हामीलाई त्यो व्यवस्थित हुनु पर्यो राम्रो ढङ्गले यो हुई हल्ला यो डोजर लाएर मान्छेलाई त्रास दिएर मान्छे कति तर्साएर कतिको यहाँ दुईजनाको निन्दनमा छ तपाईँलाई थाहा छ हार्ट एट्याकले यही नोटिस सुनेर लास लानु पाएको छैन एउटा लास यहाँ एउटाको त क्रिया बस्दै थियो एउटाको लास लानु पाएको छैन घरमै चल्छ त्यसको कसले के गर्छ फेरि त्यो त्यतिकै मरेन हार्ट एट्याकले यस्तै नोटिसहरू सुनेर हार्ट एट्याक भएको त्यसको जिम्मा कसले सरकारले जिम्मा जनता मारेर पाइँदैन अहिले यहाँ चाहिँ डोजर चलाउने कुरा भइसकेपछि चार भाग डिभाइड गरेर चार कोटा बनाएको रहेछ सोह्र बाई सोह्रको अझ चार कोटा बनाउँदै एउटा किचन बनाइदिए चाहिँ अब दुईजना परिवार हुनु हट्दैन एउटा परिवारलाई चारवटा आउने भएपछि यसरी भला बाटो ब्लक गरिएको बाटो ब्लक गरिएको तपाईँको उठाएर लोखेटेको भए राज्यले त्यो खालको व्यवस्था गरेको भए हुन्थ्यो तर यहाँ बसिसकेपछि बालबच्चाहरू छन् नाति नातिनाहरू छन् यस्तो अवस्थामा अपर्झट यो महानगरपालिका यो राज्यले के गर्नु खोजेको त गरिब दुखी जनताको झुपडीलाई चाहिँ किन चाहिँ यसरी चाहिँ जिल्ला बिल्ला बनाउनु खोजेको त होइन त्यसै कारणले पनि हाम्रो उचित व्यवस्थापनहरूको स्थायित्व हुनु पऱ्यो उनीहरूको हाम्रो चाहिँ पूर्जासहितको चाहिँ उचित व्यवस्था हुनु पऱ्यो त्यसै त्यो हाम्रो लडाइँ त्यही हो हाम्रो लडाइँ त्यही हो किनभने हाम्रो छोरा नाति छोरा छोरी सबै हाम्रो यही बस्तीमा हुर्कायौँ यही बस्तीमा ठुलो गएर आयौँ अब नातिको पालो छ नातिको पालामा पनि हामी ज्यान दिन तयार छौँ बरु हामी ज्यान मर्छ भने चाहिँ डराउँदैन किन यसरी मर्नै पर्छ किन भन्नुहुन्छ भने नि
अब यो ठाउँमा अहिलेको बसोबास हाम्रो होइन, दिजुबाजुको ठाउँ हो यो, हाम्रो यो यो ठाउँ दिजुबाजुले बसेको ठाउँ, हामीलाई हुर्काएको ठाउँ, हामीले त्यति बेला गर्न सकिएन। जन्मेकै ठाउँ, हामी यहीँ जन्मेकै यहीँ हो, के गर्नु? धनी धनीको घरमाली सम्पत्ति हुने मान्छेले ठुल्ठुलो घर बनाएर बस्न सके, हामी कर्मचारी गर्न नसक्ने मान्छेहरूले सानो सानो झुप्रो बनाएर बसियो। यो झुप्रो पनि हामीलाई लालपूर्जा दिन्छु भनेर लालपूर्जा बनाएर एकपट्टि राख्ने, हामीलाई चाहिँ यहाँ खेतो गरेको गरे गर्ने। तर हाम्रो कति पुर्खा भइसक्यो भन्नुहुन्छ, यो ठाउँमा कति पुर्खा भइसक्यो, हाम्रो हाम्रो जन्म खातै यही हो। हाम्रो बस्ने ठाउँ खै भाषा खै ठाउँ, जहिले पनि खेतो गर्ने जहिले पनि खेतो गर्ने यस्तो त मिलेन। किन भन्नुहुन्छ भने हाम्रो छोरा नाति यहीँ हुर्कायौँ, यहीँ पढायौँ, यहीँ खायौँ, दुःख गरेर बसिरहेको सुकुम्बासीमा दुई तिन तिनवटा चारवटा झाप्रो के अरे तिन तला चार तला घर बनाएको छ भन्छ, कसरी घर बनाएको छ? छोरा हुर्कियो, नाति हुर्कियो। अहिले सुकुम बस्ती भनिएको ठाउँमा म आउँदैछु, जाँदैछु। खास सुकुम बस्ती बस्ती कुन हो भनेर चाहिँ देखाउँदैछु, यो सुकुम बस्ती बस्ती थापा छ कि काठमाडौँ। दर्शन गर्ने यो चाहिँ सुकुम बस्ती बस्छु, त्यो ठ्याक्क ललितपुर जाने बाटो पुग्नु पर्छ। आम जनताहरू पनि यसरी, आम जनताहरू यसरी यहाँ फेरि सामानहरू निकालिएको छ। बालन शाहको आदेशमा नगरपालिकाले यसरी ध्वजा लगाउनु भएपछि
यहाँको सामानहरू घरबाट बाहिर निकालिएको अवस्था. खोइ त्यो भाइ कहाँ हुनुहुन्छ? मेरो बच्चा पुगेर आउनु भएको थियो नि. खोइ बच्चा पुगेर कोही आएको छैन. यताबाट छिटो होला, यता छिरी होला. यताबाट जानु न. एउटा बच्चा पुगेर आउनु भएको थियो. बस्तीको त्यो घर अगाडिको होला सर. अगाडि धेरै बस त्यो साडी छ कि नत्र हाम्रो खिचेको हेर्नु हाम्रो बोल्नुहुन्छ म बोलाउँछु म यसरी घुम्मा हामी यताबाट यताबाट निस्क्यौँ भने त यसरी Thank you.
पर्सिको लागि हो तपाईँलाई किनभने बुक गर्नु भएको ठिकै छ म ग्यालेक्सीबाट भन्छु तपाईँलाई है पोखरी पोखरी जानु जाँदा कस्तो थियो जाँदा त्यही त हो नि पीडा हुन्छ स्वाभाविक र यसरी हामी निस्क यसरी निस्किँदा हुन्छ होइन यसरी ल मेरो है यो नम्बर ग्यालेक्सी भनेर सेभ गरौँ होला हस् होइन राख्नु बाहिर कसो खबर नेपाल होइन अहिले म पछि पछि हामी त भन्छौँ अहिले त्यति फुटेर पुगेन छैन नि त्यही यहाँ छैन अहिले म आएको यता आगो बलिरहेको छ कसरी यो हो कापोतली सुङ्गुबासी बस्ती नजिकै आगो बलिरहेको छ अहिले सुकुम्बस्ती बस्तीमा र यतापट्टि बालिन शाहको आदेशमा नगरपालिकाले अहिले प्रशासन अत्यन्तै भारी मात्रा प्रशासन ल्याएर यसको डोजा लगाउने तयारी गर्दैछ सम्पूर्ण मिडियाकर्मीहरू
भारी मात्रामा बताइएको छ। हामीले यहाँबाट चाहिँ तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछौँ। अहिले यहाँ दिउँसोको झडपमा यहाँ महानगरपालिकाका एकजना घाइते भएको भन्ने कुरो पनि सुनिएको छ। भारी मात्रामा प्रशासन आदरण गर्छु म पालिन्छ प्रशासन यसरी भारी मात्रामा प्रशासन हटाइएको छ। प्रशासन प्रहरी प्रशासन यसरी काठमाडौँ महानगरपालिकाका प्रहरीहरू पनि भालेन्साको डोजर अघिसम्म उता थियो, अहिले फर्केको हो कि भन्ने आएको छ। भालेन्साको डोजर अहिले यहाँ हामीले देख्न सक्छौँ। अहिले बालिन्साको डोजर फर्केको जस्तो हामीले महसुस गऱ्यौँ र डोजर फर्केको छ। डोजर अहिले बालिन्साको डोजर त्रिपुरी सरतिर गएको अर्को थापाबाट हालै दर्शक तपाईँहरूलाई यो अहिले यो तनावग्रस्त यो सुकुम्बासी बस्ती कहाँ छ भनेर म देख्न चाहन्छु। तपाईँलाई चाहिँ कन्फ्युजन होला, यो भनेको चाहिँ थापाथली चोक हो। थापाथली चोक जहाँ चाहिँ कान्तिपुरको बिल्डिङ रहेको पनि छ, यो कान्तिपुर टेलिभिजनको कान्तिपुर न्युज पत्रिकाको बिल्डिङ हो यहाँ रहेको छ। यो चोक हो थापाथली चोक र म तपाईँहरूलाई थापाथली चोकको थापाथली पुल देखाउँदैछु। थापाथली पुलबाट पारे ललितपुर पर्दछ, त्यही कारणले ठ्याक्क यो सुकुम्बासी बस्ती कहाँ हो भनेर म देखाउँदैछु आदरणीय दर्शक। यसरी छ अहिले तनावग्रस्त स्थिति, प्रहरीहरू पनि व्यापक रूपमा चाहिँ
तैनात भएको हामी यहाँदेखि प्रहरीहरू पनि यहाँ चाहिँ तैनात भएको देख्नु। आदरणीय दर्शक, यो पुल हो, यो थापाथलीको पुल यहाँ यहाँ पनि आगो बोलिरहेको छ। आदरणीय दर्शक, यहीँबाट सुरु हुन्छ सुकुम्बासी बस्ती। थापाथलीको पुल सुकुम्बासी बस्ती सुकुम्बासी बस्ती यता पर्दछ। यही खोलाको तिरमा रहेको छ अहिले तनाग्रस्त सुकुम्बासी बस्ती। आदरणीय दर्शक, यिनै हुन् सुकुम्बासी बस्ती जहाँ अहिले झडप भइरहेको अवस्था छ। यो ठ्याक्क हो, यो पाटन क्याम्पस जाने पुल हो, यो थापाथलीको पुल बाटो चाहिँ यतापट्टि पाटन पुल चोक लगाएका ठाउँ जाने गर्छ। यही हो आदरणीय दर्शक सुकुम्बासी बस्ती। यहाँ अहिले चाहिँ तनावको स्थिति त यही भए क्रियामा हो। मलाई दर्शकलाई देखाउँदैछु त्यो पुल हुँदै ललितपुर पुगिन्छ। मलाई पुल देखाएपछि फेरि हामी फर्काउँछौँ र केही भिडियो फुटेजहरू लिएर अहिले बालेन शाह मेयर भइसकेपछि काठमाडौँलाई स्मार्ट सिटी बनाउनको लागि प्रयासहरू गरिरहेका छन्। अहिले पुल हामी ठ्याक्क पारि आयौँ भनेपछि ललितपुर, वेलकम टु ललितपुर। आदरणीय दर्शक, यहाँबाट अब चाहिँ वेलकम टु ललितपुर, ललितपुर सुरु भएको छ हाम्रो। आदरणीय दर्शक, अब म फर्कन्छु र देखाउँछु यो मेरो सुरु भएको छ। आदरणीय दर्शक, यहाँबाट कस्तो देखिन्छ सुकुम्बासी बस्ती। सुकुम्बासी बस्ती जो अहिले तनावग्रस्त स्थितिमा रहेको छ, यहाँ सुकुम्बासी बस्तीका मानिसहरू आउँछ देखिन्छ र घरेलु हतियारहरू हातमा लिएर प्रतिकार गर्नका लागि रहेको हामीले भिडियोहरूमा पनि देखेका छौँ र यसरी धुवाहरू पनि बलिरहेको छ र अत्यन्त तनाव गर्नु र बोली चल्दैछ महमा पनि देखेको छ र महानगरपालिकाले भारी मात्रामा चाहिँ प्रशासनहरू प्रहरी प्रशासन एएफटी लगायतका राज्यको शक्तिहरूलाई तैनात गरेका छन्। यसरी सामानहरू घटबाट यसरी राखिएको छ। आदरणीय दर्शक, हामी देखौँ सुकुम्बासी कहाँ हो भनेर आदरणीय दर्शक
बस्ती थापा शैली रहेको छ थापा थलीमा सुकुमा बस्ती बस्ती यो थापा थलीको पुल हो यतापट्टि वारिपट्टि थापा थली र पारिपट्टि ललितपुर सुरु हुन्छ पुलबाट खिचेको यो तस्विर भिडियो तिन बार पनि बारेको छ यहाँ तनाव गरेर स्थिति प्रहरीले बल प्रयोग गरिरहेको स्थिति पनि र बस्ती थापा थलीमा रहेको छ र भालेन शाखाको टिमले यसमा स्थित बनाउने भन्दै काठमाडौँलाई व्यवस्थित बनाउने भन्दै अहिले कुम्बासी बस्तीलाई हटाउने प्रयास गरिरहेको छ डोजर अहिले फर्किसकेको अवस्था छ अहिले सायद साँझको समय भएर पनि होला र यसमा मानिसहरू सुकुम्बासी बस्तीको मानिसहरू आकर्षित रहेकोले र साँझ पनि परेकोले अब यसलाई चाहिँ कुन ढङ्गले अगाडि बढाउँदैछ भालेन शाखाको टिमले महानगरपालिकाले माधव क्षति हुने सम्भावना देखेर पनि अहिले उत्तरी महानगरपालिकाले उग्र रूपमा कारवाही अगाडि बढाएको छैन अहिले र यो अहिले जहाँ झडप हुन खोज्दै थियो झडप पनि भएको थियो र अत्यन्तै संवेदनशील ठाउँ भएको हुनाले चाहिँ यहाँ कुनै पनि प्रशासनले भालेन शाखाको टिमले कुनै पनि काम कारवाही गर्नुभन्दा अगाडि धेरै सोच्नुपर्ने स्थिति रहेको पनि छ यहाँ हस्पिटल छ यहाँ चाहिँ परिस्थिति हिरो हस्पिटल छ यहाँ रङ्गशाला यहाँबाट नजिकै छ त्यसैले कुनै पनि यहाँ नर्विक हस्पिटल भन्ने पनि यहीँ हो आधार दर्शन यो नर्विक हस्पिटल परिस्थिति गिरी हो भारी मात्रामा केही टाइममा भएको हुनाले यसमा चाहिँ त्यो अलिकति संवेदनशील जोन भएको हुनाले पनि सेन्सिटिभ जोन भएको हुनाले पनि यहाँ कुनै पनि भौतिक कारवाही गर्नुभन्दा अगाडि धेरै सोच्नुपर्ने अवस्था भएको हुनाले यहाँ पनि हस्पिटल भएको सोच्नुपर्ने अवस्था छ यो कुरा मध्यनजर गर्दै सायद भालेनको डोजर आज फर्किएको हुनसक्छ
सन्चना चाहिँ परेको छ, अत्यन्तै व्यस्त छ यो यहाँको ठाउँ। यहाँ भएको बन्दुक बोकेर हतियार बोकेर प्रशासनहरू पनि आदर गर्छ नि यहाँ आगो बलिरहेको छ, तार बलिरहेको छ। मान्छेको अत्यन्त आकर्षित असंस्कृत आदरणीय दर्शन आगो बोलिरहेको आगो बोलिरहेको छ। हामी फेरि जुट्छौँ यहाँहरूलाई, अहिले हामी बिदा चाहन्छ, धन्यवाद हुन्छ। र कपड नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरै भन्दा धेरै सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। हामी समसामयिक इस्युहरू, जनताको आवाजहरू लिएर तपाईँहरू समक्ष आइरहन्छौँ र जनताको आवाजहरू हामी बुझिरहन्छौँ। वास्तविकता
वास्तविक घटनालाई हामी सचेतहरू रूपमा देखाउने छौँ। त्यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोस् र खबर नेपालतिर सब्सक्राइब पनि गर्नुहोस्। हस् धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, अहिले जुन भनिएको छ यो अहिले चाहिँ तनावको स्थिति भएको यो सुकुम्बासी बस्ती भनेको यो बस्ती हो, सुकुम्बासी बस्ती त्यसै छ बस्ती, यो सुकुम्बासी बस्ती। यहाँ धुवाहरू पनि देखिन सकिन्छ, यसरी सुकुम्बासी बस्ती यो थापाथली र ललितपुर जोड्ने पुलको पुल ब्रिजको ठ्याक्क तल रहेको छ। त्यसरी सबै झुपडीहरू सुकुम्बासी ठ्याक्क खोलाको इनारमा रहेको छ। त्यसरी हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती। आदरणीय दर्शक भन्नु धेरै धेरै धन्यवाद, नमस्कार। यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला।